बाटैतिर कोटले घर कोले भट्काउँछ र हामी जस्तो कालो केटा कोले पट्याउँछ र बाटैतिर कोटले घर कोले भट्काउँछ र हामी जस्तो कालो केटा कोले पट्याउँछ र धेरै पाटा पिपालुको थोरै पाटा बारको धेरै माया सङ्साठीको थोरै माया घरको धेरै पाटा पिपालुको थोरै पाटा बारको धेरै माया सङ्साठीको थोरै माया घरको यो खोलामा निउरी थियो किन कराउँदैन घर त टाढा भए पनि माया हराउँदैन यो खोलामा निउरी थियो गाई चाने रङ्ग बन भैँसीलाई बन छैन उरु भनी पङ्ख छैन बसने मन छैन गाई चाने रङ्ग बन भैँसीलाई बन छैन उरु भनी पङ्ख छैन बसने मन छैन राजाको फुलबारीभित्र पाके दुइटा मेवा कि छैन करम मेरो कि पुग्दैन सेवा राजाको फुलबारीभित्र पाके दुइटा मेवा कि छैन करम मेरो कि पुग्दैन सेवा ए हारे पहाडका अजुरुवा पनि साली हो हिमालयका हिउँली ए हारे पहाडका अजुरुवा पनि साली हो हिमालयका हिउँली बोलै नास्ता लगाठ हो साली हो बोलाऊ के करनी हुँले बोलै नास्ता लगाट हो साली हो बोलाऊ के नाम कल्लु चौधरी बर्दिया बरहियाटाल वार्ड नम्बर 6 अनि बस्ने भदोही गाउँ अनि मैले यो इलाममा भन्छ त्यो अनि एलम्बुमा मैले काम गर्न आएको हो कहिलेदेखि थाल्नु भएको एलम्बुतिर यसो मैले 2 वर्ष भएको हो यो घर बनाउने काम गर्नुहुन्छ हजुर कतिवटा घर बनाउनु भयो अहिलेसम्म घर त भर्खरै सुरुमा भएको हो यही घरमा ए हजुर अनि पोहोर सालमा त्यो स्कुलमा स्कुल तल स्कुल पनि बनाउनु भयो स्कुलमा हजुर अनि जस्तो तपाईँ गर्मी ठाउँमा जन्मी हुर्केको मान्छे हिमालको छेउमा आइपुग्नु भएको छ कस्तो महसुस हुन्छ जाडो छ पुरै जाडो छ यहाँ त अनि हाम्रो बर्दियातिर त अब भनौँ गर्मी नै छ अब म पनि अब 2-4 दिन घर जाने मेरो फेरि ठुलो बुवा पनि बित्नु भएको छ के अरे अब म जाने यहाँ चाहिँ के गर्नुहुन्छ घर बनाउने काम तपाईँले घर बनाउनेमा यस्तै अब मिस्त्री काम अनि ढुङ्गा दिने अनि बलुवा मसाला दिने अब जे जे काम आउँछ घरको काममा त्यो काममा गरिरहेको छ कतिजना छन् तपाईँहरू उताबाट आउनुभएको हाम्रो बर्दियाको 8 छौँ 8 यहाँ घर बनाउने काम गर्नुहुन्छ हजुर अनि कस्तो छ कमाइ कस्तो छ कमाइ त भनौँ आजसम्म त राम्रै छ भनौँ राम्रै भयो कस्तो हुन्छ दिनमा कति हुन्छ दिनमा अब ए आलु भात खाइराखेका छौँ दाल भात दाल भात खुवाएर हजुर त्यो खाएर 800 रुपियाँ लेबरको छ 1000 रुपियाँ मिस्त्रीको ए हजुर हजुर त्यही हो अब के पनि छ त्यही हो अनि अब म त अब पढे लेख्या छैन के अरे यस्तै अब खेती किसानीको काम गर्छु चौधरी हो अब पहिला हाम्रो बस्ती डाङ हो डाङ कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई ठाउँ त भनौँ हावापानी त राम्रै छ भनौँ त्यो मच्छर सच्छर लाग्दैन यस्तो गरम अब सहनै सक्ने भयो बर्दियाको मान्छेलाई चिसो भइराखेको छ चिसो चाहिँ हुन्छ हजुर अरूलाई त ठिकै छ भनौँ हावापानी राम्रै छ यो ठाउँमा यस्तो घर बनाउने काम थाल्नु भएको कति वर्ष भयो ए यो वर्ष त मेरो लगभग 6-7 भइगयो म यो ढुङ्गाको काम त गरेको थिएन यस्तै जालीमा मात्रै गरेको थिएँ अनि इँटा गाडाको कामभरि गरेको हो हाम्रो बर्दियातिर यतातिर अब ढुङ्गाको काम छ ढुङ्गामा त्यति हात त्यति बसेको छैन हामी चाहिँ फेरि रोडमा म यता पुरो भनौँ त्यो टापलेजुम इलाम सबै घुमेको छ कोखो धेरै घुमेको छु म आफ्नो घर बनाउनलाई अहिले बुढो अवस्थामा पनि अहिले घुमिराखेको छु फेरि कति वर्ष गर्नुभयो तपाईँले मेरो 45 वर्ष तपाईँको यहाँ काम गर्न आउने छोरा कति वर्ष मेरो यहाँ छोरा छ 22 22 वर्ष छोरालाई काममा लगाउनु छोरा यहीँ छ अनि किन पढाउनु भएन छोरालाई छोरालाई पढिराखेको छ कान्छी छोरी मेरो लगभग 12
11 क्लास पढेको हो, पढिराखेछ छोरी, कान्छी छोरी, छोरा पनि 7 क्लास, अनि जेठी छोरी पनि 7 क्लास गरेर आफै बिहा गरे। ए ए भनेपछि यहाँ आएको छोराले चाहिँ कति पढेको? यहाँ आएको छोरा 7 क्लास पढेको। अरू पढाउनु भएन? अब उसले अब पढ्दैन भन्छ, कुनै काम अहिले भित्र डाइबरीमा अलिकति त्यो ट्रेक्टर चलाउने काम गरेको थियो, त्यो सिप सिक्यो, पैसा नभएर, अनि बुवा अब रोडमा चलाउन दिँदैनन् ट्राफीहरूले, अनि अब पैसा नभएर अब ट्राफी लाइसेन्स भएपछि आफ्नो प्रमाण त्यो लिने हो भनेर भन्यो। मैले फेरि त्यस्तो भन्यो, अनि म भने छोरा आइज, यता काम पनि छँदैछ अनि पैसा पनि यतै छ भनेर मैले भने। अनि घरमा पैसा कहिले कहिले पठाउनुहुन्छ? पैसा त म आजसम्म पठाएको छैन, त्यही 10,000 मात्रै पठाएको पैसा अहिलेसम्ममा। हजुर भन्नु सर, कसरी घर खर्च चल्छ तपाईँको? अब घर खर्च भनेपछि त अब कसरी हो, अब घरको परिवार छ के अरे, अब कसरी चलाएको उसलाई थाहा होला। त अब फोनमा गर्छु, समस्या भएको ठाउँमा यताबाट भन्छ, म काम गरिराखेको छु के अरे। त्यही भएर तपाईँ अब यत्रो काम गर्नुहुँदो रहेछ, घर खर्च चाहिँ पठाउनु हुँदो रहेनछ फेरि, केमा खर्च हुन्छ त पैसा? खर्च त हाम्रो औषधि बिरुवामा त हुन्छ, त्यो औषधि गर्न धेरै सबै रोगित हुन्छौँ हामी, थारू जात चौधरी, रक्सी बढी खाने, चुरुट बिरी खाने, त्यस्तैमा अनि जान्दैनौँ। घर खर्च भन्नेपछि त अब घर कुर्याउटा बनाएको छैन, अहिले कति एक कट्ठा जग्गा किन्ने प्रयासमा छु। भनेपछि आफ्नो घर चाहिँ बनाउनु भएको छैन? घर त त्यस्तैकै खपराको घर छ, काँचो माटोको घर छ, त्यति नै हो, घर त हाले छैन। भनेपछि आफू चाहिँ पक्की घर बनाउँदै हिँड्ने, आफ्नो घर चाहिँ काँचो माटोको? हजुर त्यस्तै त छ, अब के भन्ने। अलि यो जाँड रक्सी कम खानु पऱ्यो, अब बाहिर हिँड्नेपछि त अब पैसा बचत गर्ने हो के अरे। घरमा त अब घरैमा हुन्छ, घरमा त बनाएर राख्छ आफै, हाम्रो चलन नै त्यही छ। त्यो जाँड रक्सी भएन भने हाम्रो मन मर्जात पनि हुँदैन, त्यो भएपछि त्यसैमा खर्च बढी नै त्यस्तैमा छ जस्तो मानेछु के अरे आफ्नो अनुभवमा। मेरो नाम रामलाल थारू हो। हजुर गाउँपालिका बरियाटाल गाउँपालिका। तपाईँ बर्दियाबाटै आउनुभयो? बर्दिया। कति भयो यहाँ हेलम्बुमा आएर काम गर्नु थाल्नु? काम गर्न लगभग यो हाम्रो एक महिना जति भयो। एक महिना भयो, के गर्नुहुन्छ? अब म त मिस्त्री हो, एक महिनाको आएको, अब यो काम गर्दैछौँ, सबै मेरो जिम्मेवारी हो। ए तपाईँको जिम्मेवारी हो यो घर बनाउने? ए तपाईँ चाहिँ मुख्य मिस्त्री? ए हजुर। अनि कस्तो लागिरहेछ तपाईँहरू तराईको मान्छे यस्तो हिमालको छेउमा आएर काम गर्नु भएको छ? अब हाम्रो तराई अब यता पहाडमा अलिक गाह्रै नै छ, हाम्रो उता त यताको हुन्छ काम, यता त ढुङ्गाको काम हो, अब यहाँ पनि चिसो छ, हाम्रो उता गर्मी छ, त्यहाँ त्यही हो गर्मीले यहाँ चिसोले अलि गाह्रो हुन्छ। कतिजनाले हुनुहुन्छ घर बनाउनु तपाईँ? यो घर बनाउनु त हामीहरू 19 जना छ। 19 जना? ए यो गाउँभरि? गाउँभरि हाम्रो गाउँको। तपाईँको बर्दियाको मात्रै 19 जना? ए कतिवटा घर बनाइरहनु भएको छ तपाईँहरूले अहिले? त हाम्रो यो हो, अनि तिन चारवटा घर बनाउने छ अझै। ए तिन चारवटा घर अझै बनाउनु बाँकी छ? यो सुरुवात हो, अलि उता काम गर्दैछन्, अलि त त्यहाँ काम गर्दैछन्। कसरी आइपुग्नु भयो त यति टाढासम्म? अब पहिला हाम्रो साथीहरू आएको थियो, अनि भन्यो कि काम गर्न जानु भने जाउँ, ठिक छ, कसर हो के हो, राम्रै काम छ, पैसा पनि राम्रै छ भनेर यहाँ आएको त्यहाँ। विकास बिसी। हजुर घर कहाँ पऱ्यो? अहिले पहिला घर हुम्ला गोठी, अहिलेको बर्दियामा बसिरहेको छु। भनेपछि हुम्लादेखिबाट हेलम्बुसम्म आइपुग्नु भएको छ तपाईँ? हजुर आइपुग्यो। के काम गर्नुहुन्छ तपाईँले? हो यस्तै हो, मिस्त्री काम गर्ने, घर बनाउने, अनि वालहरू लगाउने, यस्तै छ। ए हेलम्बु आइपुग्नु भएको छ कति भयो? यहाँ त पुसको महिना आयो, पहिला स्कुलमा काम गऱ्यो, 2-3 वर्ष भयो, भूकम्प गएदेखि यहाँ आइरहन्छु। ए भनेपछि घर धेरै बनाउनु भयो? हजुर। कति जति बनाइयो होला? अब स्कुल बनाइयो 3-4 कोठाको, अब त्यसपछि यस्तै घर जहाँ सानसानो पर्छ त्यहाँ आइरहन्छु। ए भनेपछि यो भूकम्प पछाडि चाहिँ तपाईँ घर बनाउने काममा मात्रै व्यस्त? हजुर। कहाँ कहाँ जानुभयो यो हेलम्बु भएको अन्त? हेलम्बु भयो, रसुवाको धुम्जिया त्यहाँतिर, रसुवा टिमुरे। भनेपछि अलि हिमाली हिमाली भागतिर जानुभएको छ तपाईँ, कि हुम्लामा जन्मेको भएर हावापानी मिल्ने भएर कि? हजुर आफ्नै गाउँठाउँ जस्तो लाग्छ, त्यो भएर पाहाडमै खोजेर काम गरिन्छ। ए भनेपछि कस्तो कतिको फरक छ हुम्ला र हेलम्बुमा? हुम्ला र यहाँ सेम टु सेम एउटै हो, केही पनि फरक छैन, डाँडा काँडा बाटाघाटा सब मिल्छ, यसो हावापानी सबै मिल्छ। भनेपछि तपाईँलाई चाहिँ उपयुक्त छ यहाँको? हजुर।
कति भयो यस्तो काम गर्न थाल्नुभयो तपाईँले चाहिँ? भयो 3-4 वर्ष भयो। यसभन्दा अगाडि? हजुर, त्यसभन्दा अगाडि के गर्नुहुन्थ्यो? त्योभन्दा अगाडि त त्यत्तिकै अब घुम्ने काम गरिन्थ्यो, दाइहरूसँग व्यापारहरू गर्ने।